सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। तिमीले परमेश्वर प्रतिको आफ्नो भक्ति कायम राख्नुपर्छ। वर्तमान समयमा पवित्र आत्माले मण्डलीमा कसरी काम गर्दै हुनुहुन्छ? के तैँले यो प्रश्नलाई स्पष्ट रूपमा बुझेको छस्? तेरा दाजुभाइ दिदी बहिनीहरूको सबैभन्दा ठूलो कठिनाई के हो? तिनीहरूमा सबैभन्दा बढी कुन कुराको कमी छ? हाल धेरैजना यस्ता मानिसहरू छन् जो परीक्षाहरूबाट गुज्रनु पर्दा नकारात्मक बन्छन् र कसैले त गुनासो पनि गर्छन्। अरू मानिसहरू अब अगाडि बढिरहेका छैनन् किनकि परमेश्वरले बोलिसक्नु भएको छ। मानिसहरू परमेश्वरप्रति विश्वासको सही मार्गमा प्रवेश गरेका छैनन्। तिनीहरू स्वतन्त्र रूपमा जिउन सक्दैनन् र आफ्नो आत्मिक जीवन कायम राख्न सक्दैनन्। कतिपय मानिसहरू पछि लाग्छन् र उत्साहको साथ खोजी गर्छन् र परमेश्वर बोल्नुहुँदा अभ्यास गर्न इच्छुक हुन्छन्, तर परमेश्वर नबोल्नुहुँदा तिनीहरू अगाडि बढ्न छोड्छन्। मानिसहरूले अझै पनि आफ्नो हृदयमा परमेश्वरको इच्छालाई बुझ्न सकेका छैनन् र तिनीहरूसँग परमेश्वरप्रति सहज प्रेम छैन। विगतमा तिनीहरू परमेश्वरको पछि लागे किनकि बाध्य थिए। अहिले केही यस्ता मानिसहरू छन् जो परमेश्वरको कामद्वारा थकित भएका छन्। के त्यस्ता मानिसहरू खतरामा छैनन् र? धेरै मानिसहरू झारा टार्दै अघि बढ्ने स्थितिमा मात्र छन्। तिनीहरूले परमेश्वरको वचन खाने र पिउने गरे पनि र उहाँलाई प्रार्थना गरे पनि तिनीहरू आधा मनले त्यसो गर्छन् र तिनीहरूमा पहिलेको जस्तो उत्साह छैन। अधिकांश मानिसहरू परमेश्वरको शोधन र सिद्धताको काममा रुचि राख्दैनन् र वास्तवमा यो यस्तो छ मानौ तिनीहरू निरन्तर रूपमा नै आन्तरिक जोश रहित छन्। तिनीहरू अपराधहरूद्वारा पराजित हुँदा परमेश्वरप्रति ऋणी महसुस गर्दैनन्, न त तिनीहरूमा पछुतो गर्ने ज्ञान हुन्छ। तिनीहरू सत्यताको पछि लाग्दैनन् वा मण्डली छोड्दैनन्, बरु क्षणिक सुख विलासको पछि लाग्छन्। यी मानिसहरू मूर्ख हुन्, पूर्ण रूपमा मूर्ख। समय आएपछि तिनीहरू सबैलाई फालिने छ र एकैजनालाई पनि बचाइने छैन। के तँलाई कुनै व्यक्तिलाई एक पटक मुक्ति दिइयो भने उसले सधैँ मुक्ति पाउनेछ भन्ने लाग्छ? यो विश्वास पूर्ण रूपमा धोका हो। जीवनमा प्रवेश गर्ने कुराको पछि नलाग्ने सबैलाई सजाय दिइनेछ। धेरै मानिसलाई जीवनमा दर्शनमा प्रवेश गर्ने वा सत्यताको अभ्यास गर्ने कुरामा कुनै खास चासो हुँदैन। तिनीहरू प्रवेश गर्न पछि लाग्दैनन् र निश्चित रूपमा तिनीहरू अझ गहिराईमा प्रवेश गर्न पछि लाग्दैनन्। के तिनीहरूले आफैलाई नाश पारिरहेका छैनन् र? अहिले मानिसहरूको एउटा भाग छ जसको अवस्थामा निरन्तर सुधार भइरहेको छ। पवित्र आत्माले जति धेरै काम गर्नुहुन्छ तिनीहरूले उति नै बढी आत्मविश्वास प्राप्त गर्छन्। तिनीहरूले जति धेरै अनुभव गर्छन् उति नै धेरै परमेश्वरको कामको गम्भीर रहस्यलाई महसुस गर्दछन्। तिनीहरू जति गहिराईमा पस्छन् त्यति नै बुझ्छन्। तिनीहरू परमेश्वरको प्रेम धेरै महान छ भन्ने महसुस गर्छन् र आफू स्थिर र ज्ञानी भएको महसुस गर्छन्। तिनीहरूमा परमेश्वरको कामको बुझाइ हुन्छ। यी ती मानिसहरू हुन् जसभित्र पवित्र आत्माले काम गरिरहनु भएको हुन्छ। कतिपय मानिसहरू भन्छन् परमेश्वरबाट कुनै नयाँ वचनहरू नआए पनि मैले अझै पनि सत्यताको गहिराईमा जान खोज्नुपर्छ। म मेरो वास्तविक अनुभवको सबै कुराका विषयमा गम्भीर हुनुपर्छ र परमेश्वरका वचनहरूको वास्तविकतामा प्रवेश गर्नुपर्छ। यस प्रकारको व्यक्तिसँग पवित्र आत्माको काम हुन्छ। परमेश्वरले आफ्नो अनुहार नदेखाउनु हुने भए पनि र प्रत्येक व्यक्तिबाट लुक्नु भएको भए पनि
र एउटै पनि वचन नबोल्नु भए पनि र कहिले कहीँ मानिसहरूले आन्तरिक शोधनको अनुभव गर्ने भए पनि उहाँले मानिसहरूलाई पूर्ण रूपमा त्याग्नु भएको छैन। यदि कुनै व्यक्तिले आफूले लागू गर्नुपर्ने सत्यतालाई कायम राख्न सक्दैन भने उसँग पवित्र आत्माको काम हुँदैन। शोधनको अवधिमा र परमेश्वरले आफैलाई प्रकट नगर्नु भएको समयमा यदि तँमा आत्मविश्वास छैन तर तँ कायर हुन्छस् भने, यदि तँ उहाँका वचनहरू अनुभव गर्नमा ध्यान दिँदैनस् भने तँ परमेश्वरको कामबाट भागिरहेको छस्। पछि तँ बाहिर फालिनेहरूमध्ये एक हुनेछस् जो परमेश्वरको वचनमा प्रवेश गर्न खोज्दैनन्। तिनीहरू उहाँको साक्षी बनेर खडा हुन सक्दैनन्। परमेश्वरको लागि साक्षी दिन सक्ने र उहाँको इच्छा पूरा गर्न सक्ने मानिसहरू सबै परमेश्वरका वचनको पछि लाग्न पूर्ण रूपमा आफ्नो उत्साहमा भर पर्दछन्। परमेश्वरले मानिसहरूमा गर्नुहुने काम मुख्य रूपले तिनीहरूलाई सत्यता प्रदान गर्नु हो। तँलाई जीवनको पछि लगाउनु भनेको तँलाई सिद्ध पार्नका निम्ति हो र यो सब तँलाई परमेश्वरको प्रयोगका लागि उपयुक्त बनाउनु हो। अहिले तैँले पछि लागेको कुरा भनेको रहस्यहरू सुन्नु, परमेश्वरको वचन सुन्नु, तेरा आँखाहरूलाई सन्तुष्ट पार्नु र कुनै नयाँपन वा प्रवृत्ति छ कि भनेर हेर्नु, त्यसरी तेरो उत्सुकतालाई मेटाउनु हो। यदि तेरो हृदयको अभिप्राय यही हो भने तैँले परमेश्वरका मागहरूलाई पूरा गर्ने कुनै उपाय छैन। सत्यताको पछि नलाग्ने मानिसहरू अन्त्यसम्म पछि लाग्न सक्दैनन्। अहिले परमेश्वरले केही गर्नु भएको छैन भन्ने होइन, बरु मानिसहरूले उहाँसँग सहकार्य गरिरहेका छैनन् किनकि तिनीहरू उहाँको कामबाट थकित भएका छन्। तिनीहरू उहाँले आशिष दिनका निम्ति बोल्नुहुने वचनहरू मात्र सुन्न चाहन्छन् र तिनीहरू उहाँको न्याय र सजायका वचनहरू सुन्न इच्छुक हुँदैनन्। यसको कारण के हो? कारण हो आशिष प्राप्त गर्ने मानिसहरूको इच्छा पूरा भएको छैन। यसैले तिनीहरू नकारात्मक र कमजोर भएका छन्। यो होइन कि परमेश्वरले जाना जानी मानिसहरूलाई उहाँको पछि लाग्न दिनुहुन्न, न त उहाँले जानी जानी मानव जातिलाई प्रहार गरिरहनु भएको छ। मानिसहरूका अभिप्रायहरू अनुचित भएकोले मात्रै तिनीहरू नकारात्मक र कमजोर छन्। परमेश्वर मानिसलाई जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ र उहाँले मानिसलाई मृत्युमा पार्न सक्नुहुन्न। मानिसहरूका नकारात्मकता, कमजोरीहरू र विश्वासबाट पछि हट्ने सबै कुरा तिनीहरूको आफ्नै कामका उपज हुन्। परमेश्वरको हालको कामले मानिसहरूमा केही शोधन ल्याउँदछ अनि यो शोधन प्राप्त गर्दा दरिलो गरी खडा हुनेहरूले मात्र परमेश्वरको स्वीकृति पाउनेछन्। उहाँले आफूलाई जसरी लुकाउनु भए पनि नबोलेर वा काम नगरेर जसरी यो गर्नु भए पनि तँ अझै पनि जोसका साथ पछि लाग्न सक्छस्। यदि परमेश्वरले तँलाई अस्वीकार गर्छु भनेर भन्नु भए पनि तैँले अझै पनि उहाँलाई पछ्याउने छस्। परमेश्वरका लागि अटल गवाही बन्नु भनेको यही हो। यदि परमेश्वरले आफैलाई तँबाट लुकाउनु भयो र तँ उहाँको पछि लाग्न छोडिस् भने के त्यो परमेश्वरका लागि अटल साक्षी बन्नु हो? यदि मानिसहरू साँच्चै प्रवेश गर्दैनन् भने तिनीहरूसँग वास्तविक कद हुँदैन र साँच्चै ठूलो परीक्षाको सामना गर्दा तिनीहरू ठेस लागेर लड्छन्। परमेश्वरले बोलिरहनु भएको वा तेरो धारणासँग मिल्ने काम गरिरहनु भएको नहुँदा तँ तोडिन्छस्। यदि परमेश्वरले अहिले तेरा धारणा अनुरूप काम गरिरहनु भएको भए, यदि उहाँले तेरो इच्छा पूरा गर्दै हुनुहुन्थ्यो र तँ खडा भएर र सामर्थ्यको साथ पछि लाग्न सक्थिस् भने कुन आधारमा जिइरहेको हुने थिइस्? म भन्छु
धेरै मानिसहरू पूर्ण रूपमा मानवीय उत्सुकतामा निर्भर भई जिइरहेका छन्। तिनीहरूको वास्तविक हृदयमा पछ्याउने चाहना एउटै पनि छैन। सत्यतामा प्रवेश गर्ने कार्यको खोजी नगर्ने तर जीवनको उत्सुकतामा भर पर्नेहरू घृणित मानिसहरू हुन् र तिनीहरू खतरामा हुन्छन्। परमेश्वरका विभिन्न प्रकारका कामहरू सबै मानव जातिलाई सिद्ध बनाउनका निम्ति गरिन्छ। तापनि मानिसहरू सधैँ उत्सुक हुन्छन्। उनीहरू झुटो शिक्षाहरूबारे सोधपुछ गर्न चाहन्छन्। तिनीहरू विदेशको वर्तमान हाल खबरबारे चासो राख्छन्। उदाहरणका लागि, तिनीहरू इजरायलमा के भइरहेको छ वा यदि इजिप्टमा कुनै भूकम्प पो गयो कि भनी जान्न उत्सुक हुन्छन्। तिनीहरू सधैँ आफ्ना स्वार्थी चाहनाहरू तृप्त गर्न केही नयाँ कुराहरू, नौलो कुराहरू खोजिरहेका हुन्छन्। तिनीहरू जीवनको पछि लाग्दैनन्, न त सिद्ध हुने कुराको पछि नै लाग्छन्। तिनीहरू आफ्नो सुन्दर सपना साकार होस् र आफ्ना असंयमी अभिलाषाहरू पूरा होउन् भनेर मात्र परमेश्वरको दिन चाँडै आओस् भन्ने चाहन्छन्। यस प्रकारको व्यक्ति व्यावहारिक हुँदैन। तिनीहरू अनुचित दृष्टिकोण भएका मानिसहरू हुन्। सत्यताको पछि लाग्नु मात्रै परमेश्वर माथिको मानव जातिको विश्वासको आधार हो र यदि मानिसहरूले जीवनमा प्रवेश गर्न खोज्दैनन्, यदि तिनीहरू परमेश्वरलाई सन्तुष्ट पार्न खोज्दैनन् भने तिनीहरू दण्डमा पर्नेछन्। दण्ड पाउनुपर्ने मानिसहरू तिनीहरू नै हुन् जोसँग परमेश्वरले काम गर्नु भएको समयमा पवित्र आत्माको काम थिएन। परमेश्वरको यस चरणको काममा मानिसहरूले कसरी सहकार्य गर्नुपर्छ? वर्तमान समयमा परमेश्वरले मानिसहरूलाई जाँच्दै हुनुहुन्छ। उहाँले कुनै वचन बोल्नुहुन्न, तर आफैलाई लुकाउँदै हुनुहुन्छ र मानिसहरूसँग कुनै सिधा सम्पर्क गरिरहनु भएको छैन। बाहिरबाट हेर्दा उहाँले कुनै काम गरिरहनु भएको जस्तो देखिँदैन, तर साँचो कुरा के हो भने उहाँले अझै पनि मानिसभित्र काम गरिरहनु भएको छ। जीवनमा प्रवेशको खोजी गर्ने कुनै पनि व्यक्तिमा जीवनको खोजी गर्ने दर्शन हुन्छ र तिनीहरूले परमेश्वरको काम पूर्ण रूपमा नबुझे पनि कुनै शङ्का गर्दैनन्। तँलाई परमेश्वरले के गर्न चाहनुहुन्छ र उहाँले कुन काम सम्पन्न गर्न चाहनुहुन्छ भनी थाहा नभएको बेला परीक्षाहरू पार गर्दा तँलाई यो थाहा हुनुपर्छ कि मानव जातिप्रतिको परमेश्वरका अभिप्रायहरू सधैँ असल हुन्छन्। यदि तैँले उहाँलाई साँचो हृदयले पछ्याइस् भने उहाँले तँलाई कहिल्यै पनि छोड्नुहुने छैन र अन्त्यमा निश्चय तँलाई सिद्ध बनाउनु हुनेछ र मानिसहरूलाई उचित गन्तव्यमा पुर्याउनु हुनेछ। वर्तमानमा परमेश्वरले मानिसहरूलाई जसरी जाँचिरहनु भएको भए पनि उहाँले मानिसहरूलाई उचित परिणाम दिने र तिनीहरूले गरेको कामको आधारमा उचित दण्ड दिने दिन आउनेछ। परमेश्वरले मानिसहरूलाई कुनै खास मोडमा डोर्याएर तिनीहरूलाई एकातिर फालिदिने र व्यवस्था गर्ने गर्नुहुने छैन, किनकि परमेश्वर भरोसा योग्य हुनुहुन्छ। यस चरणमा पवित्र आत्माले शोधन गर्ने काम गर्दै हुनुहुन्छ। उहाँले प्रत्येक व्यक्तिलाई शोधन गर्दै हुनुहुन्छ। मृत्युको परीक्षा र सजायको परीक्षाद्वारा बनेका कामका यी चरणहरूमा शोधनको काम वचनहरूद्वारा अगाडि बढाइएको थियो। मानिसहरूले परमेश्वरको कामको अनुभव गर्नका लागि तिनीहरूले पहिले उहाँको वर्तमान कामलाई र मानव जातिले त्यसमा कसरी सहकार्य गर्नुपर्दछ भन्ने कुरालाई बुझ्नुपर्छ। वास्तवमा यो सबैले बुझ्नुपर्ने कुरा हो। परमेश्वरले जे गर्नु भए पनि, चाहे त्यो शोधन होस् वा उहाँ नबोलिरहनु भएको नै होस्, उहाँको कामको एउटै चरण पनि मानव जातिको धारणासँग मिल्दैन। उहाँको कामको प्रत्येक चरणले मानिसहरूका धारणाहरूलाई छताछुल्ल बनाउँछ र तोड्छ। यो उहाँको काम हो।
तर परमेश्वरको काम एक निश्चित चरणमा पुगेको छ। यसैले चाहे जेसुकै भए पनि उहाँले सबै मानिसलाई मार्नुहुने छैन भन्ने तैँले विश्वास गर्नुपर्छ। उहाँले मानव जातिलाई प्रतिज्ञा र आशिषहरू दुवै दिनुहुन्छ र उहाँलाई पछ्याउनेहरू सबैले उहाँका आशिषहरू प्राप्त गर्न सक्नेछन्। तर जसले पछ्याउँदैनन् तिनीहरूलाई परमेश्वरले एकातिर पन्छाउनु हुनेछ। यो तेरो खोजीमा निर्भर हुन्छ। अरू जेसुकै भए पनि तैँले के विश्वास गर्नुपर्छ भने जब परमेश्वरको काम समाप्त हुन्छ प्रत्येक व्यक्तिले उपयुक्त गन्तव्य पाउनेछ। परमेश्वरले मानव जातिलाई सुन्दर आकांक्षाहरू प्रदान गर्नु भएको छ, तर खोजी नगरी ती प्राप्त गर्न सकिँदैन। तैँले अहिले यो देख्न सक्नुपर्छ, परमेश्वरले गर्नुहुने मानिसहरूको शुद्धिकरण र उहाँको सजाय उहाँको काम हो। तर मानिसहरूले आफ्नो काम गर्दै हर समय स्वभावमा परिवर्तन गर्नतिर लागिरहनुपर्छ। तेरो व्यावहारिक अनुभवमा तैँले सबैभन्दा पहिले परमेश्वरको वचन कसरी खानु र पिउनु पर्छ त्यो जान्नुपर्छ। तँ के कुरामा प्रवेश गर्नुपर्छ र तेरा कमजोरीहरू के हुन् सो उहाँका वचनहरूमा भेट्टाउनु पर्छ। तेरो व्यावहारिक अनुभवमा प्रवेशको खोजी गर्नुपर्छ र अभ्यास गर्नुपर्ने परमेश्वरको वचनको खण्ड लिएर त्यसलाई अभ्यास गर्ने कोसिस गर्नुपर्छ। परमेश्वरको वचन खानु र पिउनु एउटा पक्ष हो। यसको अतिरिक्त मण्डलीको जीवन कायमै राख्नुपर्छ। तँसँग सामान्य आत्मिक जीवन हुनुपर्दछ र तैँले आफ्नो हालको सम्पूर्ण अवस्था परमेश्वरमा सुम्पन सक्नुपर्छ। उहाँको काम जसरी परिवर्तन भए पनि तेरो आत्मिक जीवन सामान्य रहनुपर्छ। आत्मिक जीवनले तेरो सामान्य प्रवेशलाई कायम राख्न सक्दछ। परमेश्वरले जे गर्नु भए पनि तैँले आफ्नो आत्मिक जीवनलाई बिना बाधा अघि बढाउनुपर्छ र आफ्नो कर्तव्य पूरा गर्नुपर्छ। मानिसहरूले गर्नुपर्ने कार्य यही नै हो। यो सबै पवित्र आत्माको काम हो, तर सामान्य अवस्था भएकाहरूका लागि यो सिद्धता हो, असामान्य अवस्था भएकाहरूका लागि यो परीक्षा हो। पवित्र आत्माको शोधन कार्यको वर्तमान चरणमा कतिपय मानिसहरूले के भन्छन् भने परमेश्वरको काम धेरै महान छ र मानिसहरूलाई पूर्ण रूपमा शोधनको आवश्यकता छ। अन्यथा तिनीहरूको कद धेरै सानो हुनेछ र तिनीहरूसित परमेश्वरको इच्छा प्राप्त गर्ने कुनै उपाय हुने छैन। तापनि जसको अवस्था राम्रो छैन तिनीहरूका लागि यो परमेश्वरको पछि नलाग्ने र भेलाहरूमा नजाने वा परमेश्वरका वचनहरू नखाने र नपिउने एउटा कारण बन्छ। परमेश्वरको काममा उहाँले जे गर्नु भए पनि वा जुनसुकै परिवर्तन लागू गर्नु भए पनि मानिसहरूले सामान्य आत्मिक जीवनको आधार रेखा कायम राख्नुपर्छ। सायद तँ तेरो आत्मिक जीवनको वर्तमान चरणमा शिथिल भएको छैनस् होला, तापनि तैँले अझै धेरै कुरा प्राप्त गरेको छैनस् र धेरै बाली काटेको छैनस्। यस्ता परिस्थितिहरूमा तैँले अझै पनि नियमहरू पालन गर्नुपर्छ। तैँले यी नियमहरू पालन गर्नै पर्छ ताकि तैँले आफ्नो जीवनमा हानि भोग्नु नपरोस् र ताकि तैँले परमेश्वरको इच्छा पूरा गर्न सक। यदि तेरो आत्मिक जीवन असामान्य छ भने तैँले परमेश्वरको वर्तमान कामलाई बुझ्न सक्दैनस् र त्यसको साटो तँलाई सधैँ यो तेरा धारणाहरूसँग अमिल्दो छ भन्ने लाग्छ र तैँले उहाँलाई पछ्याउने इच्छा गरे पनि तँसँग आन्तरिक उत्साहको अभाव हुन्छ। यसैले परमेश्वरले वर्तमानमा जे गरिरहनु भएको भए पनि मानिसहरूले सहकार्य गर्नुपर्छ। यदि मानिसहरूले सहकार्य गर्दैनन् भने पवित्र आत्माले आफ्नो काम गर्न सक्नुहुन्न र यदि मानिसहरूमा सहकार्य गर्ने हृदय छैन भने तिनीहरूले पवित्र आत्माको काम मुस्किलले प्राप्त गर्न सक्दछन्।
यदि त आफूभित्र पवित्र आत्माको काम पाउन चाहन्छस् भने र यदि त परमेश्वरको स्वीकृति प्राप्त गर्न चाहन्छस् भने तैँले परमेश्वर सामु आफ्नो सुरुको भक्ति कायम राख्नुपर्छ। अब तँमा गहन बुझाइ, उच्च सिद्धान्त वा अरू त्यस्तै थोकहरू हुनु आवश्यक छैन। यति मात्र आवश्यक छ कि तैँले मूल आधारमा परमेश्वरको वचनलाई थाम्नुपर्छ। यदि मानिसहरूले परमेश्वरसँग सहकार्य गर्दैनन् र गहन प्रवेशको खोजी गर्दैनन् भने परमेश्वरले तिनीहरूबाट ती सबै थोकहरू खोज्नुहुनेछ जुन सुरुमा तिनीहरूको थियो। भित्रपट्टि मानिसहरू सधैँ सहजताको लोभ गर्छन् र पहिलेबाटै जे उपलब्ध छ त्यसमा रमाउँछन्। तिनीहरू कुनै पनि मूल्य नचुकाई परमेश्वरका प्रतिज्ञाहरू प्राप्त गर्न चाहन्छन्। यी मानव जातिले मनमा राख्ने अनावश्यक विचारहरू हुन्। कुनै मूल्य नचुकाई जीवन प्राप्त गर्नु, तर के कुनै कुरा कहिल्यै यस्तो सजिलो भएको छ? जब कसैले परमेश्वरमा विश्वास गर्दछ र जीवनमा प्रवेश गर्न खोज्छ र आफ्नो स्वभाव बदल्न खोज्छ, त्यसका निम्ति उसले मूल्य चुकाउनु पर्छ र परमेश्वरले जे गर्नु भए पनि सधैँ उहाँको पछि लाग्ने अवस्था प्राप्त गर्नुपर्छ। यो मानिसहरूले गर्नै पर्ने कुरा हो। यदि तैँले यी सबै कुरालाई नियमको रूपमा पालन गरिस् भने पनि तैँले सधैँ यसलाई अनुसरण गर्नुपर्दछ र जति ठुलो परीक्षाहरू आए पनि परमेश्वरसितको आफ्नो सामान्य सम्बन्धलाई त्याग्नु हुँदैन। तैँले प्रार्थना गर्न र तेरो मण्डलीको जीवनलाई कायम राख्न सक्नुपर्छ अनि आफ्ना दाजुभाइ दिदी बहिनीहरूलाई कहिल्यै त्याग्नु हुँदैन। परमेश्वरले तँलाई जाँच्नु हुँदा पनि तैँले अझै सत्यतालाई खोज्नुपर्छ। यो आत्मिक जीवनको न्यूनतम मापदण्ड हो। सधैँ खोज्ने इच्छा राख्नु र सहकार्य गर्ने प्रयास गर्नु, तेरा सबै ऊर्जा प्रयोग गर्नु। के यो गर्न सकिन्छ? यदि मानिसहरूले यसलाई आधारको रूपमा लिए भने तिनीहरूले वेद ज्ञान हासिल गर्न र वास्तविकतामा प्रवेश प्राप्त गर्न सक्छन्। तेरो आफ्नै अवस्था सामान्य हुँदा परमेश्वरको वचन स्वीकार गर्नु सजिलो हुन्छ। यस्ता अवस्थामा सत्यता अभ्यास गर्न कठिन हुँदैन र तँलाई परमेश्वरको काम महान छ भन्ने लाग्छ। तर यदि तेरो अवस्था नराम्रो छ भने परमेश्वरको काम जति नै महान भए पनि र कुनै व्यक्तिले जति सुन्दर ढङ्गले बोले पनि तैँले त्यसमा कुनै ध्यान दिने छैनस्। कुनै व्यक्तिको अवस्था असामान्य हुँदा परमेश्वरले उसमा काम गर्न सक्नुहुन्न अनि उसले आफ्नो स्वभावमा परिवर्तन हासिल गर्न सक्दैन। यदि मानिसहरूमा अलिकति पनि आत्मविश्वास छैन भने तिनीहरूलाई त्यो बाटोमा अघि बढिरहन सहज हुँदैन। परमेश्वरको काम मानिसहरूका धारणाहरूसँग अलिकति पनि मिल्दैन भनेर अहिले सबैजनाले देख्न सक्छन्। परमेश्वरले धेरै काम गर्नु भएको छ र धेरै वचनहरू बोल्नु भएको छ जुन मानिसका धारणाभन्दा पूर्ण रूपमा फरक छ। यसैले मानिसहरूले पहिले नै जे देखेका छन् र तिनीहरूका अनुभवबाट जे प्राप्त गरेका छन् त्यसमा खडा हुन तिनीहरूमा आत्मविश्वास र इच्छा शक्ति हुनु पर्दछ। परमेश्वरले मानिसहरूमा जे गर्नु भए पनि तिनीहरूमा जे छ त्यसलाई तिनीहरूले थामेर राख्नुपर्छ अनि परमेश्वर सामु इमानदार हुनुपर्छ र अन्त्यसम्मै उहाँप्रति समर्पित रहनुपर्छ। यही नै मानव जातिको कर्तव्य हो। मानिसहरूले जे गर्नुपर्छ त्यसलाई कायम राख्नुपर्छ। परमेश्वरमा विश्वास गर्नको लागि उहाँप्रति आज्ञाकारी हुनुपर्छ र उहाँको कामको अनुभव चाहिन्छ। परमेश्वरले यति धेरै काम गर्नुभयो, के भन्न सकिन्छ भने मानिसहरूका लागि यो सिद्धता, शोधन र अझ बढी सजाय नै हो। परमेश्वरको कामको एक चरण पनि मानव धारणासँग मिल्दोजुल्दो छैन।
मानिसहरूले आनन्द लिएका कुरा भनेको परमेश्वरका कठोर वचनहरू हुन्। परमेश्वर आउनुहुँदा मानिसहरूले उहाँको प्रताप र उहाँको क्रोध उपभोग गर्नु पर्दछ। यद्यपि उहाँको वचन जति नै कठोर भए पनि उहाँ मानव जातिलाई मुक्ति दिन र सिद्ध पार्न आउनुहुन्छ। प्राणीहरूको रूपमा मानिसहरूले आफूले गर्नुपर्ने कर्तव्यहरू पूरा गर्नु पर्दछ र शोधनको बीचमा परमेश्वरका लागि साक्षी बनेर खडा हुनुपर्छ। प्रत्येक परीक्षामा तिनीहरूले आफूले बोक्नुपर्ने गवाही थामेर राख्नुपर्छ र परमेश्वरको खातिर त्यो शानदार तरिकाले गर्नुपर्दछ। यसो गर्ने व्यक्ति विजेता हो। परमेश्वरले तँलाई जसरी शोधन गर्नु भए पनि तँमा पूरा आत्मविश्वास हुन्छ र तैँले उहाँमाथिको भरोसा कहिल्यै गुमाउँदैनस्। मानिसहरूले जे गर्नुपर्ने हो तँ त्यही गर्छस्। परमेश्वरले मानिसबाट यही माग गर्नुहुन्छ र मानिसको हृदय पूर्ण रूपमा उहाँमा फर्कनु र बितेर जाने हरेक क्षणमा उहाँतर्फ फर्कन सक्ने हुनुपर्दछ। यो एक विजेता हो। परमेश्वरले जसलाई विजेताहरू भनी सम्बोधन गर्नुहुन्छ तिनीहरू ती हुन् जो शैतानको प्रभावमा र शैतानको घेराबन्दीमा पर्छन्, अर्थात् आफैलाई अन्धकारको शक्ति बीचमा पाउँदा पनि तिनीहरू गवाही बनी खडा हुन सक्छन् र परमेश्वर माथिको आफ्नो निश्चयता र भक्तिलाई कायम राख्न सक्छन्। यदि तैँले जुनसुकै अवस्थामा परमेश्वरको सामु शुद्ध हृदय राख्न र उहाँप्रति तेरो साँचो प्रेमलाई कायम राख्न सक्छस् भने तँ उहाँको सामुन्ने गवाही बनी खडा भइरहेको हुन्छस् र उहाँले यसैलाई विजेता हुनु भनी भन्नुहुन्छ। यदि परमेश्वरले तँलाई आशिष दिनुहुँदा तेरो खोजी सर्वोत्कृष्ट हुन्छ, तर उहाँको आशिष बिना तँ पछि हट्छस् भने के यो शुद्धता हो? यो मार्ग सत्य हो भनी तँ निश्चित भएको हुनाले तैँले यसलाई अन्त्यसम्मै पछ्याइरहनुपर्छ। तैँले परमेश्वर प्रतिको आफ्नो भक्तिलाई कायमै राख्नुपर्छ। तँलाई सिद्ध बनाउन परमेश्वर स्वयं आउनु भएको तैँले देखेका हुनाले आफ्नो सम्पूर्ण हृदय उहाँलाई दिनुपर्दछ। उहाँले जे गर्नु भए पनि यदि तँ उहाँलाई पछ्याउन सक्छस् भने अन्त्यमा उहाँले तेरो निम्ति प्रतिकूल परिणाम निर्धारण गर्नु भए पनि त्यसले परमेश्वरको अगाडि तेरो शुद्धतालाई कायम राखिरहेको हुन्छ। परमेश्वरलाई पवित्र आत्मिक शरीर र शुद्ध कुमारीत्व चढाउनु भनेको परमेश्वरको अगाडि इमानदार हृदय राख्नु हो। मानव जातिका लागि इमानदारिता भनेको शुद्धता हो र परमेश्वर प्रति इमानदार हुन सक्ने क्षमता हुनु भनेको शुद्धता कायम राख्नु हो। तैँले अभ्यास गर्नुपर्ने कुरा यही हो। जब तैँले प्रार्थना गर्नुपर्छ तब प्रार्थना गर। जब तँ संगतिमा भेला हुनुपर्छ तैँले त्यसै गर्नुपर्छ। जब तैँले भजन गाउनुपर्छ भजनहरू गा। जब तैँले देहलाई त्याग्नुपर्छ शरीरलाई त्यागिदे। तैँले आफ्नो कर्तव्य पूरा गर्दा त्यसमा अलमल गर्नु हुँदैन। तैँले परीक्षाहरूको सामना गर्नुपर्दा तँ दृढ भई खडा हुनु। परमेश्वर प्रतिको भक्ति यही हो। यदि तँ मानिसहरूले जे गर्नुपर्छ त्यसलाई कायम राख्दैनस् भने तेरा पहिलेका सबै दुःख र सङ्कल्पहरू व्यर्थ भएका छन्। परमेश्वरको कामको हरेक चरणका लागि मानिसहरूले सहकार्य गर्नुपर्ने तरिका हुन्छ। परमेश्वरले मानिसहरूलाई शोधन गर्नुहुन्छ ताकि शोधनबाट भएर जाँदा तिनीहरूमा हिम्मत आओस्। मानिसहरूले परमेश्वरबाट सिद्ध हुन सक्ने आत्मविश्वास प्राप्त गर्न सकुन् र उहाँका शोधनहरू स्वीकार गर्न र परमेश्वरले गर्नुहुने निराकरण र काटछाट सामना गर्न सकुन् भनेर परमेश्वरले मानिसहरूलाई सिद्ध पार्नुहुन्छ। मानिसहरूभित्र ज्ञान र ज्योति ल्याउन र उहाँसँग मिलेर काम र अभ्यास गर्न लगाउनको लागि परमेश्वरका आत्माले मानिसहरूभित्र काम गर्नुहुन्छ। शोधनको अवधिमा परमेश्वर बोल्नुहुन्न।
उहाँले आफ्नो आवाज निकाल्नुहुन्न, तर अझै पनि मानिसहरूले गर्नुपर्ने काम हुन्छ। तँसँग जे छ त्यसलाई तैँले पक्रिराख्नुपर्छ। तैँले अझै पनि परमेश्वरसँग प्रार्थना गर्न सक्नुपर्छ। परमेश्वरको नजिक हुनुपर्छ र परमेश्वर सामु साक्षी दिन सक्नुपर्छ। यसो गरेर तैँले आफ्नो कर्तव्य पूरा गर्नेछस्। तिमीहरू सबैले परमेश्वरको कार्यबाट उहाँले मानिसहरूको आत्मविश्वास र प्रेम जाँच्नुहुँदा उनीहरूले उहाँलाई अझ बढी प्रार्थना गर्नुपर्छ र अझ बढी उहाँ सामु उहाँका वचनहरूको स्वाद पाउनुपर्छ भन्ने कुरालाई स्पष्टसित देख्नुपर्छ। यदि परमेश्वरले तँलाई ज्ञान दिनुहुन्छ र तँलाई उहाँको इच्छा बुझ्न दिनुहुन्छ, तैपनि तैँले यी मध्ये कुनैलाई पनि अभ्यास गर्दैनस् भने तैँले केही पनि प्राप्त गर्ने छैनस्। तैँले परमेश्वरका वचनहरूलाई अभ्यास गर्दा अझै पनि उहाँसँग प्रार्थना गर्न सक्नुपर्छ र उहाँका वचनहरूको स्वाद लिँदा उहाँको सामु आउनुपर्छ र निराश वा चिसोपनाको कुनै सङ्केत बिना उहाँप्रति निश्चयताले भरिनुपर्छ। परमेश्वरका वचनहरूलाई अभ्यास नगर्नेहरू भेलाहरूको बेला सामर्थ्यले भरिएका हुन्छन्, तर तिनीहरू घर फर्कँदा अन्धकारमा डुब्छन्। केही मानिसहरू एकसाथ भेला हुन समेत चाहँदैनन्। यसैले मानिसहरूले कुन कर्तव्य पूरा गर्नुपर्छ त्यो तैँले स्पष्ट रूपमा बुझ्नुपर्छ। परमेश्वरको इच्छा वास्तवमा के हो भन्ने तँलाई थाहा नहुन सक्छ, तर तैँले आफ्नो कर्तव्य पूरा गर्न सक्छस्। प्रार्थना गर्नुपर्दा तैँले त्यसो गर्न सक्छस्। सत्यलाई अभ्यास गर्नुपर्दा तैँले त्यसो गर्न सक्छस् र मानिसहरूले जे गर्नुपर्छ तैँले त्यो गर्न सक्छस्। तैँले आफ्नो सुरुको दर्शनलाई पक्रिराख्न सक्छस्। यसरी तैँले परमेश्वरको कामको अर्को चरणलाई अझ बढी स्वीकार गर्न सक्नेछस्। परमेश्वरले गुप्त तरिकाले काम गर्नुहुँदा तैँले खोजी गरिनस् भने त्यो समस्या हुन्छ। उहाँले भेलाहरूमा बोल्नुहुँदा र प्रचार गर्नुहुँदा तैँले उत्साहको साथ सुन्छस्, तर उहाँ तँसँग नबोल्नुहुँदा तँमा ऊर्जाको अभाव हुन्छ र तँ पछि हट्छस्। कस्तो प्रकारको व्यक्तिले यसरी कार्य गर्दछ? यो त्यस्तो व्यक्ति हो जो बथान जता जान्छ त्यतैतिर लाग्छ। उनीहरूको कुनै अडान हुँदैन, कुनै गवाही हुँदैन र कुनै दर्शन हुँदैन। धेरैजसो मानिसहरू यस्तै प्रकारका हुन्छन्। यदि तँ त्यस मार्गमा लागिरहिस् भने एक दिन जब तैँले ठूलो परीक्षाको सामना गर्नुपर्छ तब तँ दण्डमा पर्नेछस्। मानिसहरूलाई सिद्ध पार्ने परमेश्वरको प्रक्रियाको लागि अडान हुनु धेरै महत्त्वपूर्ण कुरा हो। यदि तैँले परमेश्वरको कामको एउटै चरणलाई पनि शङ्का गर्दैनस् भने, यदि तैँले मानिसको कर्तव्य पूरा गर्छस् भने, यदि तैँले परमेश्वरले तँलाई अभ्यास गर्न लगाउनु भएको कुरालाई इमान्दारीपूर्वक थामेर राख्छस् भने, अर्थात् तैँले परमेश्वरका अर्तीहरूलाई स्मरण गर्छस् भने र उहाँले वर्तमान समयमा जे गर्नु भए पनि तैँले उहाँको सल्लाहलाई बिर्सदैनस् भने, यदि तँमा उहाँको कामबारे कुनै शङ्का छैन, दरिलो भई खडा भइस्, तेरो गवाहीलाई पक्रिराखिस् भने र मार्गको प्रत्येक कदममा तँ विजयी भइस् भने, अन्त्यमा तँलाई परमेश्वरले सिद्ध पार्नुहुनेछ र विजेता बनाउनुहुनेछ। यदि तँ परमेश्वरका जाँचहरूको प्रत्येक चरणमा दरिलो भई खडा हुन सकिस् भने र तँ अझै पनि अन्त्यसम्मै दृढ रहन सक्छस् भने तँ एक विजेता होस्। तँ परमेश्वरले सिद्ध बनाउनु भएको व्यक्ति होस्। यदि तँ तेरा वर्तमान जाँचहरूमा दृढ रहन सक्दैनस् भने भविष्यमा यो अझ बढी कठिन हुनेछ। यदि तँ नगण्य दुःखबाट भएर गइस् र तँ सत्यको पछि लाग्दैनस् भने तैँले आखिरमा केही पनि प्राप्त गर्ने छैनस्। तँ खाली हात हुनेछस्। परमेश्वर बोल्नु भएको छैन भन्ने देखेर आफ्नो खोजीलाई त्याग्ने मानिसहरू पनि छन्
र तिनीहरूका हृदय छताछुल्ल हुन्छ। के त्यस्तो व्यक्ति मूर्ख होइन र? यस प्रकारका मानिसहरूमा कुनै वास्तविकता हुँदैन। परमेश्वर बोलिरहनु भएको बेला तिनीहरू सधैँ यताउता दगुरिरहेका हुन्छन्। बाहिरबाट हेर्दा व्यस्त र उत्साहित देखिन्छन्, तर उहाँ नबोल्नुहुँदा तिनीहरू खोजी गर्न छोड्छन्। यस प्रकारको व्यक्तिको कुनै भविष्य हुँदैन। शुद्धिकरणको क्रममा तँ सकारात्मक दृष्टिकोणबाट प्रवेश गर्नुपर्छ र तैँले सिक्नुपर्ने पाठहरू सिक्नुपर्छ। जब तैँले परमेश्वरसँग प्रार्थना गर्छस् र उहाँको वचन पढ्छस्, तैँले आफ्नो अवस्थालाई यसैको आधारमा मापन गर्नुपर्दछ। आफ्ना कमी कमजोरीहरू पत्ता लगाउनु पर्छ र तैँले सिक्नुपर्ने पाठहरू अझै धेरै छन् भन्ने थाहा पाउनुपर्छ। शुद्धिकरणको क्रममा तैँले जति धेरै इमान्दारी साथ खोजी गर्छस्, आफूलाई त्यति नै बढी अपर्याप्त रहेको पाउनेछस्। तैँले शुद्धिकरणको अनुभव गरिरहेको बेला धेरैवटा समस्याहरूको सामना गर्छस्। त्यसलाई स्पष्ट रूपमा देख्न सक्दैनस्, गुनासो गर्छस्, आफ्नै देहलाई प्रकट गर्छस्। केवल यसरी मात्रै तँ भित्र धेरै भ्रष्ट स्वभावहरू छन् भनी तैँले थाहा पाउन सक्छस्। मानिसहरूमा योग्यताको अभाव छ र तिनीहरू परमेश्वरका मापदण्डहरूबाट चुकेका छन्। भविष्यमा यो बाटोमा हिँड्न तिनीहरूलाई अझ धेरै आत्मविश्वासको आवश्यकता पर्न सक्छ। आखिरी दिनहरूमा परमेश्वरले गर्नुभएको कामको निम्ति अय्युबकोमा भएको भन्दा धेरै ठूलो आत्मविश्वासको आवश्यकता पर्छ। आत्मविश्वास बिना मानिसहरूले अनुभव प्राप्त गरिरहन सक्ने छैनन्, न त तिनीहरू परमेश्वरद्वारा सिद्ध पारिन नै सक्छन्। ठूलो परीक्षाको दिन आउँदा केही यहाँ केही त्यहाँ मण्डलीहरू छोडेर जाने मानिसहरू हुनेछन्। पहिलेका दिनहरूमा खोजी गर्ने काममा धेरै राम्रो गर्नेहरू पनि केही हुनेछन् र तिनीहरूले किन विश्वास गर्न छोड्छन् त्यो स्पष्ट हुने छैन। तैँले बुझ्न नसक्ने धेरै कुराहरू हुनेछन् र परमेश्वरले कुनै चिन्ह वा आश्चर्य कर्म प्रकट गर्नुहुने छैन, न त कुनै अलौकिक कार्य नै गर्नुहुनेछ। यो चाहिँ तँ दरिलो गरी खडा हुन सक्छस् कि सक्दैनस् भनी हेर्नलाई हो। मानिसहरूलाई शोधन गर्न परमेश्वरले तथ्यहरूको प्रयोग गर्नुहुन्छ। तैँले अझै त्यति धेरै कष्ट भोगेको छैनस्। भविष्यमा ठूला परीक्षाहरू आउँदा कतिपय ठाउँका मण्डलीका प्रत्येक व्यक्ति छोडेर जानेछन् र तँसँग राम्रो सम्बन्ध हुने मानिसहरू जानेछन् र आफ्नो विश्वास त्याग्नेछन्। के त्यस बेला तँ दृढ भएर खडा हुन सक्नेछस्? अहिलेसम्म तैँले सामना गरेका परीक्षाहरू सानातिना थिए र तैँले सायद मुस्किलले तिनको सामना गर्न सकेको छस्। यस चरणमा वचनहरूद्वारा मात्र शोधन गर्ने र सिद्ध पार्ने कार्य समावेश छ। अर्को चरणमा तँलाई शोधन गर्न तथ्यहरू तँ कहाँ आउनेछन् अनि त्यसबेला तँ जोखिमको बीचमा हुनेछस्। यो साँच्चै गम्भीर भएपछि परमेश्वरले तँलाई चाँडो गर्ने र जाने सल्लाह दिनुहुनेछ र धार्मिक मानिसहरूले तँलाई उनीहरूको साथमा जानका लागि लोभ्याउने कोसिस गर्नेछन्। यो चाहिँ तँ त्यस मार्गमा अघि बढिरहन सक्छस् कि सक्दैनस् भनी हेर्नलाई हो र यी सबै कुरा परीक्षा हुन्। वर्तमानका परीक्षाहरू सानातिना हुन्, तर त्यस्तो दिन आउनेछ जब केही घरका आमाबाबुले विश्वास गर्न छोड्नेछन् र कुनै घरमा छोराछोरीले विश्वास गर्न छोड्नेछन्। के तँ अघि बढिरहन सक्नेछस्? तँ जति अगाडि जान्छस् परीक्षाहरू उति नै ठूला बन्नेछन्। परमेश्वरले मानिसहरूलाई शुद्ध पार्ने काम तिनीहरूका खाँचोहरू र कद अनुसार गर्नुहुन्छ। परमेश्वरले मानव जातिलाई सिद्ध बनाउनु हुने चरणमा मानिसहरूको सङ्ख्या बढिरहनु असम्भव हुन्छ। त्यो कम मात्रै हुँदै जानेछ। यी शोधनहरूद्वारा मात्र मानिसहरूलाई सिद्ध पार्न सकिन्छ। निराकरण, अनुशासन, जाँच, सजाय, सराप,
के तँ यी सबैको सामना गर्न सक्छस्? जब तँ कुनै मण्डलीलाई निश्चित रूपमा राम्रो स्थितिमा देख्छस्, जहाँ दाजुभाइ दिदीबहिनीहरू सबैले ठूलो ऊर्जाको साथमा खोजी गरिरहेका हुन्छन्, त्यसबेला तँ उत्साहित हुन्छस्। जब तिनीहरू सबैले छोडेर जान्छन्, तिनीहरूमध्ये कतिले विश्वास गर्न छोडेका हुन्छन्, कोहीले व्यापार गर्न वा विवाह गर्न छोडेर गएका हुन्छन् र कोही कोही धर्ममा सामेल हुन्छन्। के त्यसबेला तँ दृढ भएर खडा हुन सक्नेछस्? के तँ भित्री रूपमा अप्रभावित रहन सक्नेछस्? परमेश्वरले मानव जातिलाई सिद्ध बनाउने काम साधारण कुरा होइन। मानिसहरूलाई शोधन गर्न उहाँले धेरै कुराहरूको प्रयोग गर्नुहुन्छ। मानिसहरूले यी कुराहरूलाई विधिको रूपमा हेर्छन्, तर परमेश्वरको मूल अभिप्रायमा यी विधिहरू पटक्कै होइनन्, तर तथ्यहरू हुन्। अन्त्यमा जब उहाँले मानिसहरूलाई एक निश्चित हदसम्म शोधन गरिसक्नु भएको हुन्छ र तिनीहरूमा कुनै गुनासो हुँदैन, तब उहाँको कामको यो चरण पूरा हुनेछ। पवित्र आत्माको महान काम भनेको तँलाई सिद्ध पार्नु हो र जब उहाँले कुनै काम गर्नुहुन्न र आफूलाई लुकाउनुहुन्छ, तब त्यो तँलाई सिद्ध पार्ने उद्देश्यले गरिएको हुन्छ र निश्चित रूपमा यसरी मानिसहरूमा परमेश्वरको निम्ति प्रेम छ कि छैन, उहाँमाथि तिनीहरूको वास्तविक भरोसा छ कि छैन, सो देख्न सकिन्छ। परमेश्वर स्पष्टसँग बोल्नुहुँदा तैँले खोजी गर्नु आवश्यक हुँदैन। उहाँले आफूलाई लुकाउनु भएको बेला मात्र तैँले खोजी गर्नु र तेरो आफ्नो बाटोमा अनिश्चितताको साथ अघि बढ्नु आवश्यक हुन्छ। तैँले सृष्टि गरिएको प्राणीको कर्तव्य पूरा गर्न सक्नुपर्छ र तेरो भविष्यको परिणाम र तेरो गन्तव्य जे भए पनि त जीवित रहने वर्षहरूमा तैँले परमेश्वरप्रतिको ज्ञान र प्रेमको खोजी गर्न सक्नुपर्छ अनि परमेश्वरले तँलाई जसरी व्यवहार गर्नु भए पनि तँ गुनासो गर्ने कार्यबाट जोगिन सक्नुपर्छ। पवित्र आत्माले मानिसहरूमा काम गर्ने एउटा शर्त छ। तिनीहरूले परमेश्वरका कामहरूको तृष्णा गर्नुपर्छ र खोजी गर्नुपर्छ र त्यसप्रति आधा मनको हुने वा शङ्कालु हुने गर्नु हुँदैन र तिनीहरूले हर समय आफ्नो कर्तव्यलाई सम्हाल्न सक्नुपर्छ। यस प्रकारले मात्र तिनीहरूले पवित्र आत्माको काम प्राप्त गर्न सक्छन्। परमेश्वरको कामको हरेक चरणमा मानव जातिबाट माग गरिएको कुरा भनेको ठूलो आत्मविश्वास र खोजी गर्नको लागि परमेश्वरको सामु आउने कार्य नै हो। अनुभवको आधारमा मात्रै मानिसहरूले परमेश्वर कति प्रेमयोग्य हुनुहुन्छ र पवित्र आत्माले मानिसहरूमा कसरी काम गर्नुहुन्छ भन्ने कुरा थाहा पाउन सक्छन्। यदि तँ अनुभव गर्दैनस् भने, यदि तँ त्यसमा अघि बढ्दैनस् भने, यदि तँ खोजी गर्दैनस् भने तैँले केही पनि प्राप्त गर्ने छैनस्। तँ आफ्ना अनुभवहरूमा अघि बढ्नुपर्छ र तेरा अनुभवहरूद्वारा मात्र तैँले परमेश्वरका कार्यहरूलाई देख्न सक्छस् र उहाँ आश्चर्यजनक र अथाह हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्छस्।